Let's maintain the history by creating new history in direct selling industry. नमस्ते, म डबल डायमन्ड वंगे शेर्पा युएबाट आज म यहाँहरु सामु अत्यन्तै खुशीको खबर लिएर आएको छु। विशेष गरी प्रत्यक्ष वितरण प्रणालीलाई नेपालमा सरकारबाट स्वीकृति पाएको छ र विशेष गरी DXN ले इजाजत पत्र प्राप्त गरेको छ र हामी अत्यन्तै खुशी छौं र यो खुशीको खबर लिएर यहाँहरु सामु उपस्थित भइसकेको छु। मैले भने चाहिँ पुर्खौलीले रचेका इतिहासलाई कायम राख्दै अब हामीले नयाँ इतिहास रच्नुपर्छ र प्रत्यक्ष वितरण प्रणालीले तपाई हामीलाई इतिहास रच्ने अत्यन्तै महत्त्वपूर्ण अवसर दिएको छ र अब हामी सबैजना जुटेर इतिहास रच्नुपर्छ भन्ने हामीलाई लाग्छ र यही सन्देश लिएर विश्वभरिका सक्सेसफुल लिडरहरुसँग हामी खुशीका खबरहरु लिएर आएका छौं र जति पनि देश विदेश र नेपालमा रहनुहुने सम्पूर्ण DXN लिडर्स, DXN मेम्बर र DXN डिस्ट्रिब्युटरलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने यो सन्देश नेपालीहरु हरेक मास 3 करोड नेपालीहरु माझ यो सन्देश दिउँ ताकि हामीले कानुनी रूपमा अब नेपालमा DXN खुलेर गर्न सक्छौं भन्ने सन्देश दिन चाहन्छौं र विशेष गरी मेरो सम्पूर्ण लिडर्सहरु आउँदै हुनुहुन्छ मेरो साथमा र यहाँहरुले सुन्नु होला र यो सन्देशलाई संसारभरि फैलाउनु होला भन्ने रिक्वेस्ट गर्दै म यहाँबाट बिदा हुन्छु। नमस्ते, गुड मर्निङ। Good morning everyone. This special message is for the people who are Nepalis because Nepal DXN is opening. I just got the message from Vongesh Sharpa and this is a golden opportunity for all those people who are in Middle East working so hard from so many years, and the network marketing was stopped for almost 8 to 10 years. Now is the time for you to go back home with this golden opportunity. You have all the characteristics, you have all the traits to become a very successful entrepreneurs. You are very humble people, you are very hard-working people, and you are the people who are ready to change. So this small message should open your mind and start working hard, whether you are in Nepal or whether you are in Middle East or whether you are anywhere in the world. I wish you all the best, and this freedom which you are looking at, this is what you are going to get from DXN and Go Crown Ambassador. Thank you. Namaste and good morning. म भानुभक्त धमला, क्राउन डायमन्ड काठमाडौँबाट धेरै समयको पर्खाइपछि नेपालमा डाइरेक्ट सेलिङ सिस्टमको चाहिँ स्थापना भएको छ। यो खुशीमा संसारैभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई र जो यसमा प्रत्यक्ष एवं परोक्ष रूपमा संलग्न हुनुहुन्छ सबैलाई हार्दिक मंगलमय शुभकामना भन्न चाहन्छु। र यो सिस्टमलाई नेपालमा स्थापित गर्नको लागि नेपाल गभर्नमेन्ट र यसमा चाहिँ सहयोग गर्ने अन्य व्यक्ति तथा संस्थाहरू सबैलाई म हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। र यो सिस्टम नयाँ सिस्टम नेपालमा इन्ट्रोड्युस भएको छ। यसलाई सही मायनेमा हामीले गएर चाहिँ प्र्याक्टिस गर्न सके दिनानुदिन 1500-1600 को हाराहारीमा जो नेपालबाट युवाहरू विदेशी नै क्रम थियो केही अपर्च्युनिटीको खोजीको लागि, त्यो अपर्च्युनिटी अहिले हाम्रो आफ्नै घर दैलोमा आफ्नै डोर स्टेपमा आइपुगेको छ। यसलाई हामीले जुन कानुन नयाँ बनेको छ यसलाई चाहिँ यसको परिधिभित्र रहेर सही प्र्याक्टिस गरौँ र देशमा नै आफ्नै घरमा बसी फ्यामिलीको साथमा यो बिजनेसलाई अगाडि बढाउन सकेदेखि स्वरोजगार हुने त छँदैछ। DXN जस्तो कम्पनी जसले वर्ल्ड वाइड मार्केटिङ गर्न वान वर्ल्ड वान मार्केट कन्सेप्ट भनेर हिँडेको छ। त यो कन्सेप्टको कारणले गर्दाखेरि पहिला हामी विदेशमा जाने गर्थ्यौं र महिनाभरि काम गरेर म्यानुअली अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि अहिलेसम्मको हाम्रो प्र्याक्टिस देश छोडेर विदेश जाने, विदेशमा गएर महिनाभरि लगाएर तलब कमाउने अनि त्यो तलब चाहिँ नेपाल पठाउने रिमिटेन्स गर्ने, त्यो चाहिँ म्यानुअल रिमिटेन्स हो। अब त्यसको सट्टामा यो सिस्टमले चाहिँ हामीलाई देशमै बस्ने, परिवारको साथमा बस्ने र देश विदेशमा हाम्रो कन्सेप्टलाई फैलाउने, त्यसले गर्दाखेरि हरेक महिना चाहिँ यहाँ अटोमेटिक रिमिटेन्स भित्रिने गर्छ। त्यो चाहिँ हरेक व्यक्तिलाई, हरेक परिवारलाई, कम्युनिटीलाई र देशलाई समेत आर्थिक टेवा
पुग्न जानेछ। यो कुरालाई हामीले विचार गर्यौं भनेदेखि यसबाट हामी समग्रमा सबैको चाहिँ उन्नति प्रगति हुनेछ। यही शुभकामनाको साथमा म तपाईहरुबाट बिदा लिन चाहन्छु। थ्यांक यू भेरी मच। गुड मर्निङ अगेन। Hello, a very good morning from Dr. Asma Munir to the DXN Nepal. It's a very happy moment for all of us that such a beautiful community is now being privileged by having a office of their own. I congratulate you and I thank all the Nepali brothers and sisters for a very fruitful effort which they have put in last 8 years for getting this platform there. And I wish you success, I wish you health, wealth and happiness, and I'm ready to help you in any kind, whenever if you want to promote any propagation of information and to learn. And it's a very good blessing for you that this is an opportunity at your doorstep that you can now very peacefully enjoy the best business of the world, network marketing. And I wish you all the success for all the young leaders and for all the senior leaders. I would like to say thanks for their struggle, and they should carry on working hard to promote these little birds now. All the very blessed, all the prayers for you all. Fly high, go crown, and be successful and happy for the life you have ahead. Very good morning. Good morning, everyone. It's a great moment for DXN all over the world, because one of the largest communities in DXN is people from Nepal, and it's been 8 years of long struggle for us to get the system stabilized over there, and we are all happy and we are very thankful to Nepal government that the law had come into place and DXN Nepal had become officially recognized direct selling company in Nepal. And tomorrow is gonna be the future is gonna be very, very bright for Nepali members all over the world. And sitting in the management of DXN, we are very happy for all Nepali members of DXN. And wish you all the best. Go Crown Ambassadors. Thank you very much. गुड मर्निङ डिएक्सन। विश्वको कुना कुना र बस्ती बस्तीमा आफ्नो कार्यको लागि कर्ममा शरीक हुनुभएको सम्पूर्ण नेपाली जनहरूमा यो जानकारी गर्दछु कि डिएक्सनको एमएलएम सिस्टम नेपालमा कानुनी मान्यता सहित अगाडि बढ्दैछ। यहाँहरू सम्पूर्णलाई यस खुशीको घडीमा हार्दिक बधाई दिन चाहन्छु। यस घडीको लागि हामीले कानूनको प्रतीक्षामा 8 वर्ष 4 महिना गुजारेका छौं। एउटा गरिबले संसारकै जडीबुटीको राजा प्रत्यक्ष बिक्री प्रणालीको माध्यमबाट फ्रीमा प्रयोग गर्न पाउने संसारकै अति उत्तम प्रणाली आज तपाई हामी नेपालीहरूको हातमा पनि पर्न गइरहेको छ। तसर्थ सत्य तथ्यको खोजी, सरल प्रस्तुतिकरण, प्रयोगको पूर्ण जानकारी र प्रशिक्षणलाई पूर्ण प्रतिबद्धताका साथ अगाडि बढाएर डाइरेक्ट सेलिङमा नेपालको नामबाट रोशनी भरौं भन्दै आजको सन्देश राख्दछु। एक्जिक्युटिभ डबल डायमन्ड इन डिएक्सन, झबिन्द्र पौड्याल, हाल चितवन, नेपाल। गुड मर्निङ डिएक्सन। गुड मर्निङ, शुभ प्रभात। संजय हुनुहुन्छ। खुशखबरी खुशखबरी खुशखबरी। बहुत साल का इंतजार के बाद हमारे लिए खुशखबरी आ गया। नेपाली गवर्नमेंट डीएक्सन के लिए एक लाइसेंस इश्यू किया, डायरेक्ट सेलिंग लाइसेंस। पहला कंपनी ऐसा लाइसेंस मिलने वाला पहला कंपनी डीएक्सन है। ये लाइसेंस हमारा पूरा लीडर्स का बिजनेस आगे बढ़ाने के लिए एक मौका देगा। अभी तक हमारा सिस्टम उधर चालू नहीं था, अभी उधर भी शुरू किया। अभी आप लोग को बहुत जोर से ये डीएक्सन कर सकते हैं। सो थैंक यू सो मच फॉर ऑल द लीडर्स and all the management staff who were behind to get this license. पर्खिने व्यक्तिले जहिले पनि पाउँछ, हतार गर्ने व्यक्तिले धेरै कुरा गुमाउँछ। नमस्कार मित्रहरू, म सिनियर स्टार डायमन्ड रामप्रसाद ढकाल, हाल युएबाट। झन्नै 8 वर्षको लामो पर्खाइपछि नेपाल मातृभूमिमा अहिले डीएक्सन भित्रिएको छ। लामो पर्खाइलाई
पर्खन नसक्ने ती व्यक्तिहरूले अहिले धेरै कुरा गुमाइसके, तर ती पौरखी व्यक्तिहरू जसले पर्खाइमा विश्वास गरे, जसले केही पाउँछु यदि मैले पर्खिएँ भनेर कमिटमेन्ट गरे, र ती सबै व्यक्तिहरूले आज डिएक्सनलाई मेरो मातृभूमि नेपालमा पाएका छन्। मित्रहरू, हामी सधैँभरि केही पनि कुरा यदि प्राप्त गर्न चाहन्छौँ भने पर्खिने बानी बसालौँ। त्यही लामो पर्खाइले गर्दाखेरि आज नेपालमा हामीले डिएक्सन पाएका छौँ। धन्यवाद मित्रहरू। Good morning, everyone. Good morning, DXN Nepal. It's indeed a very happy and proud moment for every DXNer across the globe that the good news has finally arrived. DXN Nepal is a legal entity in Nepal now. Nepal government has officially declared direct selling as a legal term in Nepal. It's a very proud moment. Last 8 years of struggles has finally given a fantastic result. Let us take this moment to thank each one of our strong leaders who stood as strong pillars during this crisis time. Your perseverance is unmatched. Let us take this moment to thank Nepal government for understanding the potential of this fantastic industry. Ladies and gentlemen, tomorrow is all yours. Do your best. All the best. See you soon. Go Crown Ambassadors. नमस्ते, म केदार पुडासैनी एजुकेटिभ स्टार डायमन्ड दुबईबाट, र म अत्यन्तै खुसी छु किनकि नेपालमा फाइनल्ली आफ्टर 8 इयर्स एउटा डिएक्सन सिस्टम चाहिँ नेपाल गभर्नमेन्टबाट स्वीकृति प्रदान भएको छ, र यो हाम्रो लागि अत्यन्तै खुसीको कुरा हो कि हामी लगायत हाम्रा नेपालमा रहेका फ्यामिलीहरूले पनि यो सिस्टम चाहिँ उहाँहरूले पनि चाहिँ आबद्ध भएर यो बिजनेसलाई अगाडि बढाउन सक्नुहुन्छ, र त्यसको साथसाथमा हामी विदेशमा रहेका व्यक्तिहरूले आफ्ना फ्यामिलीहरूलाई पनि एउटा बिजनेसमा इन्भल्भ गराएर हामी त्यहाँ जाँदै गर्दाखेरि चाहिँ यो एउटा टिम चाहिँ क्रिएट गर्ने एउटा माहौल बनेको छ। त्यसको लागि चाहिँ म नेपाल गभर्नमेन्ट लगायत यहाँका सम्पूर्ण लिडरहरू जसले यसको लागि एफोर्ट गर्नुभयो, जसको यसको लागि सपोर्ट गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसको साथसाथमा सम्पूर्ण लिडरहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने सबैजना हामीले एउटा डिएक्सन नेपाली टिम एकदम स्ट्रङ बनाउनुपर्छ, र हामीले विदेशमा रहेका व्यक्तिहरू पनि एकदम यो डिएक्सन सिस्टमलाई राम्रोसँग अगाडि बढाउनुपर्छ भन्दै मेरो शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद। नमस्कार, म एसएसडी पुष्प चामलिङ राई, हाल साउदी अरबबाट, र स्पेशल आज म विशेष गरी डिएक्सन कम्पनीको सिस्टम नेपालमा पनि खुलेको यो खुसियालीमा अत्यन्तै हर्षित छु, अत्यन्तै खुसी छु। तसर्थ यो खुसियालीमा हामी नेपाली, सिङ्गो नेपाली सगरमाथाको देश भनेर चिनेका छौँ, गौतम बुद्ध जन्मेका देश भनेर चिनेका छौँ, साथमा वीर गोर्खालीका देश भनेर चिनेका छौँ नेपाली भनेदेखि अबको पालो भनेको चाहिँ हामी फेरि पनि दोहोऱ्याउँछु, अबको पालो भनेको चाहिँ तपाईँ हाम्रो पालो भनेको चाहिँ के हो? संसारभरिको डिएक्सन कम्पनीको सिस्टममा आबद्ध रहेको व्यक्तिहरूमध्ये सबैभन्दा धेरै क्राउन एम्बेसडर जन्माउने देश नेपाल हो भनेर चाहिँ हामीले त्यस्तो आफ्नो पहिचान र खुबीको विकास गर्न सक्ने खालको क्षमताको विकास ठाउँ-ठाउँबाट जुटेर सबैजना व्यक्तिहरू चाहिँ आफ्नो आफ्नो ठाउँबाट लागि परौँ भन्दै अहिलेको मेरो आफ्नो छोटो मिठो भनाइबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, हैप्पी गुड मॉर्निंग डिएक्सन। Good morning friends, how are you all? बधाई हो all नेपाली लीडर्स, बिकॉज वो दिन के लिए आप लोग इंतजार कर रहे था डायरेक्ट सेलिंग अप्रूवल होने के लिए। वो दिन ऑलरेडी आ चुका है। नेपाल गवर्नमेंट ऑलरेडी डायरेक्ट सेलिंग को अप्रूवल दे दिया। देखो अभी तक विदाउट पीवी आप लोग डीएक्सन में प्रोडक्ट लेता था, अभी से लेके ये जो डीएक्सन में नेपाल कनेक्टेड है, पीवी के साथ आप बिजनेस कर सकता है, अपना जो बिजनेस डेवलप कर सकता है, स्टार एजेंट बन सकता है, क्राउन डायमंड बन सकता है, क्राउन एम्बेसडर बन सकता है। धन्यवाद, ऑल द बेस्ट, गॉड ब्लेस यू। भेरी गुड मर्निङ टु इच एन्ड एभ्री वान। म एक्जिक्युटिभ डबल डायमन्ड प्रताप कडेल। लामो समयदेखि नेपालमा डिएक्सन कम्पनीद्वारा उत्पादित प्रोडक्टहरूको बिक्री वितरण गर्ने प्रक्रिया ट्रेडिसनल ढङ्गबाट हुँदै आएको कुरा यहाँहरू सबैलाई अवगत नै छ। हामीले केही दिन अगाडि यसलाई स्थायी रूपमा बिक्री वितरण गर्नको लागि
डाइरेक्ट सेलिङ सिस्टममा बिक्री वितरण गर्नको लागि हामीले स्थायी इजाजत पत्र प्राप्त गरेका छौँ। यो हामी सबैको लागि खुसीको अवस्था हो। अब हामीले आउँदा दिनहरूमा हिजोको जस्तो अप्ठ्यारो स्थिति पक्कै पनि झेल्नुपर्ने छैन। थ्याङ्क यू एन्ड गड ब्लेस यू। नमस्कार, गुड मर्निङ। म पारस विश्वकर्मा युए शारजादेखि। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अवगत भएकै कुरा हो, डाइरेक्ट सेलिङ अब विधिगत रूपमा हामीले नेपालमा गर्न पाउने भन्ने कुरो जानकारी भइसकेको छ। समस्त दाजुभाइ दिदीबहिनीहरूलाई मैले के आग्रह गर्न चाहन्छु, के विनम्र अनुरोध गर्न चाहन्छु भने अबको 2025 मा सबभन्दा धेरै क्राउन एम्बेसडर कहाँबाट भन्दा नेपालबाट भन्ने चाहिँ सबैलाई जानकारी होस् र हामीले यसरी गर्नुपर्ने हुन्छ कि रिएक्सन नम्बर 1 नेपाली हो भन्ने चाहिँ हामीले देखाउन पर्ने हुन्छ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, गुड मर्निङ, नमस्कार। हेलो एभ्रिवान, म डबल डायमन्ड पूर्ण रेग्मी सिन्स 10 लङ इयर्सबाट डिएक्सनमा छु। डिएक्सन डिरेक्ट सेलिङ इन्डस्ट्री अन्तर्गत पर्ने फास्टेस्ट ग्रोइङ कम्पनी हो, जुन कम्पनीबाट विश्वव्यापी रूपमा आज धेरैभन्दा धेरै व्यक्तिहरूले आफ्नो जीवन परिवर्तन गर्न सफल हुनुभएको छ। यति बेला हामी सबैजना एकदमै खुसी छौँ, किनभने भर्खरै मात्रै 2077 असार 19 गते उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट वस्तुको प्रत्यक्ष बिक्री तथा वितरण गर्न पाउने गरी डिएक्सन कम्पनीलाई इजाजत दिएको छ। यो तपाईँ हामी सबैको लागि एकदमै खुसीको कुरा हो। हामी जति पनि डिएक्सन फ्यामिली छौँ, डिरेक्ट सेलिङ इन्डस्ट्री अन्तर्गत पर्ने हामी जति पनि व्यक्तिहरू छौँ, सम्पूर्ण सबैलाई म कङ्ग्रेचुलेसन भन्दै अबको समय हामीले हाम्रो जुन एउटा भिजन छ, मिसन छ, हेल्थ, वेल्थ अनि ह्याप्पिनेस, यो विश्वव्यापी रूपमा स्प्रेड गरेर छुट्टै एउटा कीर्तिमान बनाउनुपर्छ भन्ने सन्देश दिँदै वन्स अगेन कङ्ग्रेचुलेसन टु अल अफ अस। थ्याङ्क यू। नमस्ते, गुड मर्निङ डिएक्सन। म स्टार डायमन्ड खेमराज नेउपाने, हाल दुबईबाट। नेपालमा सिस्टम छैन भनेर डाइरेक्ट सेलिङमा आबद्ध हुन आनाकानी गर्नेहरूको लागि अब बहाना तोडिएको छ। नेपाल सरकारले डाइरेक्ट सेलिङ सिस्टमलाई मान्यता दिएको छ। यसको भरपूर फाइदा उठाउन देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूलाई विनम्र अनुरोध गर्दछु। हस्त, धन्यवाद। नमस्ते, म विक्रम अधिकारी, हाल नेपाल चितवनबाट। तपाईँहरूलाई थाहा भयो होला, अब डिएक्सन कम्पनी पनि नेपालमा वैधानिक रूपले सुचारू भइसकेको छ। यो सुनौलो अवसर आएको छ तपाईँ हामी सबै नेपालीहरूका लागि। अब आफ्नै देशमा आएर पनि अब आफ्नो डिएक्सन व्यवसायलाई अगाडि बढाउने यो अवसर आएको छ। अतः म सबै डिएक्सन प्रेमी लगायत डिएक्सन व्यवसायीहरूलाई आह्वान गर्न चाहन्छु कि अब यस नेपालमा पनि आएर हामीले आफ्नो नेतृत्वको विकास गरी डिएक्सन व्यवसायलाई अगाडि बढाउन सकिन्छ। हामी यस नेपाल लगायत अन्य देशहरूमा पनि आफ्नो वन वर्ल्ड वन मार्केट सिद्धान्तलाई अपनाएर हाम्रो डिएक्सन व्यवसाय अगाडि बढाउन सकिन्छ र आफ्नो जीवनमा स्वास्थ्य, समृद्धि र खुसी अवश्य पनि ल्याउन सकिन्छ। तसर्थ म सबै नेपाली जो पनि डिएक्सन व्यवसायमा लाग्नुभएका सबै युवाहरू लगायत दिदी बहिनी दाजुभाइ सबैलाई म आह्वान गर्न चाहन्छु कि हामी सबै अब अवश्य नै क्राउन एम्बेसडरको लागि अगाडि बढ्नु पर्दछ। हाम्रो अन्तिम लक्ष्य भनेकै हाम्रो चाहिँ क्राउन एम्बेसडर हुनुपर्छ। प्रत्येक नेपाली नागरिकले क्राउन एम्बेसडरको झण्डा अवश्य नै फहराउनु पर्छ भन्ने मेरो धारणा रहेको छ र हाम्रो सिस्टम चाहिँ देश विदेश लगायत सर्वत्र व्यापक रूपले फैलियोस् भन्ने धारणा राख्दै सबैलाई म शुभकामना दिन चाहन्छु। गुड मर्निङ डिएक्सन, ह्याप्पी डिएक्सन। यहाँ सम्पूर्ण नमस्कार, म जीवन नेउपाने, हाल नेपालबाट। अत्यन्त खुसीको कुरा छ, हाम्रो पर्खाइ 8 वर्षसम्मको यो लामो पर्खाइपछि नेपालमा डाइरेक्ट सेलको चाहिँ अथोराइज हामीले पाएका छौँ र हामी सबैले पर्खिएको विषय थियो। नेपालमा कहिले सिस्टम खुल्छ, कहिले चाहिँ डिएक्सन गर्न पाइन्छ सिस्टमेटिक तरिकाले भन्ने पर्खाइ हाम्रो भइरहेको थियो विदेशमा रहँदा र नेपालमा बसी सम्पूर्णको लागि पनि इजाजत पत्र हामीले पाइसकेका छौँ। अत्यन्त खुसीको कुरा छ। अब यसलाई हामीले यो पाएको इजाजतलाई सही तरिकाले हामीले प्रयोग गर्छौँ र हामीले खोजेको जुन अपर्च्युनिटी छ, जुन हामीसँग जुन प्लान छ, जुन हामीसँगको ड्रिम छ, त्यो पुरा गर्नको लागि एकदमै ठुलो अवसर हो। यसलाई हामीले एकदमै मनन गरौँ र आफूले बनाएको सपनालाई पुरा गर्नको लागि
एकदमै राम्रो अपर्च्युनिटी र एकदमै राम्रो प्लेटफर्म भएको कारणले गर्दा तपाईँले जो विदेशमा हुनुहुन्छ उहाँहरू आफ्नो परिवारको लागि डिएक्सनको बारेमा राम्रो तरिकाले अन्डरस्ट्यान्डिङ गराउनु होला र नेपालमा बस्नुहुने सम्पूर्णको लागि यो एकदमै ठुलो अपर्च्युनिटी हो। हामी पैसाको लागि विदेश जाने गर्छौँ तर सबै कुराहरूको फुलफिल यही डिएक्सन कम्पनीले गर्छ। त्यसैले तपाईँहरू सम्पूर्णलाई यो छोटो भिडियो मार्फत तपाईँलाई यो जानकारी दिन चाहेँ कि तपाईँहरू सम्पूर्णले यो डिएक्सनको बारेमा अलि राम्रोसँग बुझ्नुहोस् र यसलाई चाहिँ एउटा अपर्च्युनिटीको बारेमा लिएर तपाईँ अगाडि बढ्नु होला र तपाईँहरू सम्पूर्णको लागि मेरो व्यक्तिगत तर्फबाट र मेरो हामी लाइफ वेलनेस स्टोर वालिङ स्याङ्जाको तर्फबाट तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। नमस्ते, जय नेपाल। नमस्ते, म गरिमा शेर्पा घर ओखलढुङ्गा हाल साइप्रसबाट बोल्दैछु। आज म हजुरहरूको माझमा यति धेरै ह्याप्पी न्युज लिएर उपस्थित भएको छु। वर्ल्डको विश्वको नम्बर 1 हेल्दी प्रोडक्ट डिएक्सन कम्पनीको सिस्टम अब नेपालमा पनि खुलेको छ। तपाईँ हामी सबैजनाले घर बसी गर्न सक्ने बिजनेस, बिना एजुकेसन क्वालिफिकेसन, महिला पुरुष अशिक्षित अशिक्षित जसले पनि गर्न सक्ने बिजनेस र आफ्नो घरमा काम गर्दा गर्दै, आफ्नो किचनमा काम गर्दा गर्दै आफ्नो स्वास्थ्य बनाउनुको साथसाथै आफ्नो हाम्रो एउटा फ्युचरमा एउटा इन्टरनेसनल बिजनेसम्यान बन्ने अवसर मिलेको छ। यो अवसरलाई तपाईँ हामी सबैले बुझेर चाहिँ अगाडि बढौँ भनेर सल्लाह दिन चाहन्छु। यस्तो मौका फेरि पनि आउन सक्छ, त्यसैले सबैजनालाई ढिला नगरिकन आफ्नो स्वास्थ्य बनाऊ र साथसाथै एउटा इन्टरनेसनल बिजनेसम्यान भनेर आफ्नो फ्युचरलाई बनाएर समाजमा आफूलाई चिनाउ गर्न चाहन्छु। थ्याङ्क यू। गुड मर्निङ, नमस्ते सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा। र खुसीको खबर छ कि हाम्रो डिएक्सन नेपाल अब सिस्टम सहित हामीले काम गर्नु पाउने र सबैजनाले आफूले एउटा बेरोजगार भएर बसेको साथीहरू हुनुहुन्छ, सबैले रोजगार पाउने एउटा ठुलो अवसर पाइरहेका छौँ र यो अवसर हामी सबै नेपालीहरूको लागि हो। र आउनुहोस् तपाईँहरू पनि यो भिडियो हेरेर तपाईँहरू हामी एउटा सिस्टममा बसौँ र आफ्नो फ्युचर, आफ्नो जेनेरेसनको फ्युचरलाई चाहिँ ब्राइट बनाउँ भन्न चाहन्छु। हस् त, नमस्ते, थ्याङ्क यू भेरी मच, गुड मर्निङ। संसारकै सबैभन्दा साहसी, इमान्दारी, मेहनती र कडा परिश्रम गर्ने हुँदा हुँदै पनि अवसरको खोजीमा संसारभरि फैलिएर बस्नु परेको अवस्थामा डिएक्सन जस्तो गरिमामय कम्पनी 27 वर्षदेखि संसारभरि स्वास्थ्य, समृद्धि र खुसीको नारा बोकेर हिँडेको दुनियाँकै सबैभन्दा ठूलो वेलनेस कम्पनी आज नेपालमा खुलेको समाचारले हामी सबैलाई धेरै खुसी मिलेको छ। अब हामी नेपालमा आफ्नै घरमा आफ्नै परिवारसँगै बसेर आफ्नो सपना पूरा गर्न सकिनेछ, स्वास्थ्यको र समृद्धिको फ्रिडम लिन सकिनेछ। यो अवसरमा म राज घले युएईबाट तपाईहरू सबैलाई नेपालमा डिएक्सन खुलेको उपलक्ष्यमा शुभकामना र बधाई दिन चाहन्छु। थ्याङ्क यू। नमस्ते, म एसएसडी अमृत पाण्डे। नमस्कार, म एसएसडी ओसिन बसल पाण्डे। हाल हामी दुबईमा छौँ र हामी नेपाली र हाम्रो देश नेपालमा पूर्ण डिएक्सनले स्थान पाएको छ अथवा विगत केही वर्षबाट ओझेलमा परेको एमएलएम सिस्टम र डिएक्सन सिस्टमले अहिले पूर्णतया नेपाल सरकारबाट स्वीकृति पाइसकेको अवस्थामा हामीले अब एक घर एक डायमन्ड बनाउँदै आत्मनिर्भर स्वावलम्बी बन्नको निम्ति पहल गरौं र सरमाथाको देशलाई अब डिएक्सनका टप लिडरहरू क्रिएट गर्ने देश भनेर चिनाउँदै अगाडि बढ भन्न चाहन्छु। धन्यवाद। गुड मर्निङ डिएक्सन। नमस्ते, म नोर पाखरिन हाल साउदी अरेबियादेखि। स्पेसली यहाँलाई खुसीको सन्देशसँगै यहाँहरूमा उपस्थित भएको छौँ। हुन त यहाँलाई कतिलाई अवगत होला, कतिलाई नहोला र पनि सबैलाई अवगत हुनेछ। वर्षौंदेखि कुर्दै आएको जुन हाम्रो प्रत्यक्ष बिक्री वितरण प्रणाली, जुन नेटवर्क मार्केटिङको सिस्टम जुन नेपालमा पेन्डिङ थियो, संसारभरि नै फैलिरहेछ र पनि यो सिस्टमलाई चाहिँ हाम्रो नेपाल सरकारले पनि पारित गर्दै हामीहरू सबैमा चाहिँ एउटा सुनौलो अवसर दिनुभएकोमा हाम्रो सरकारप्रति पनि म एकदमै आभार प्रकट गर्दै सबै नेपालीहरू एउटा स्वस्थ समृद्धि खुसी हुँदै एउटा हातेमाला गर्दै अगाडि बढौँ भन्ने एउटा पोजिटिभ सन्देश यहाँहरूमा छोड्दै म नोर पाखरिन बिदा हुन चाहन्छु। धन्यवाद अनि गुड मर्निङ डिएक्सन। हाई, गुड मर्निङ डिएक्सन। म विप्रज लामा हाल साउदी अरेबियाबाट। म हजुरहरूको लागि हाम्रो डिएक्सन कम्पनीले जुन पाउनु भएको अचिभमेन्ट र हाम्रो महान लिडरहरूको योगदानको बारेमा हजुरहरूलाई एकदम खुलेआम चाहिँ एउटा सूचित गर्न चाहन्छु। जो विगतमा डिएक्सनकोमा लागेर चाहिँ
जति पनि आत्मामा आलोचना भएर बस्नुभएका साथीहरूको लागि एकदमै ओपनली ग्रान्ड प्रिमियर भएको छ आज यो डिएक्सन फिल्डमा। एकदमै महान ओपनिङ हो यो है। यसलाई हामीले बिल्कुल आफ्नो समयलाई 1 इन्च पनि तलमाथि नगरेर आफ्नो काममा प्रतिबद्धता भएर आफ्नो र आफ्नो फ्यामिली आफू र देशलाई माथि लानेतिर लागौँ साथी हो। अब हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले अरूको मुलुकमा गएर कसैको चाकरी कसैको सेवामा आफ्नो दिन फ्याँक्नुपर्ने यो अवस्था आउँदैन, किनभने हामीसँग अलरेडी इन्टरनेसनल मल्टी लेभलको बिजनेस आफ्नो साथमा छ र हातमा छ। सो सबैजना डिएक्सन प्रेमी साथीहरूलाई, जो डिएक्सनमा जोइन भएका, जो नभएका हल्का फुल्का डिएक्सनलाई हल्कामा बुझ्नुभएका साथीहरूको लागि म यो यति भन्न चाहन्छु कि डिएक्सनलाई बुझ्नुहोस् र यसलाई परख्नुहोस् र आफ्नो फ्युचरलाई आफूले बदल्नुहोस्। यो एकदमै ठुलो अपर्च्युनिटी छ हजुरहरूको लागि। सो अल द बेस्ट सबैजना लिडर्स, ग्रुप लिडर्स एन्ड मेम्बर्स, डिस्ट्रिब्युटर, हाम्रा न्यू लिडर्स, न्यू जोइन।